माधव कुमार नेपालले त घरमा आगो लगाउने काम गर्नुभयो। मलाई त थाहा छ नि माधव कुमार नेपाल र केपी ओलीको कन्फ्रन्टेसनमा प्रचण्ड फस्नुभयो र प्रचण्डलाई पनि अहिले पनि काहीँ न काहीँ चाहिँ एउटा कुरो के छ भने नि कुनामा वास्तवमा म अलि बढी माधव कुमार र नारायण काजीको तालमा बकिएर जुन म बकेँ त्यसले उहाँलाई काहीँ न काहीँ त्यो चाहिँ छ क्या उहाँको मनमा। म जस्तो मान्छे सैनिक हिरासत बसेको हो नि त, यसैको लागि हो त आज म तपाईँलाई इन्टरभ्यू दिँदैछु। म एउटा कुरो स्पष्ट भन्दैछु, म यसैको लागि मैले जनयुद्ध लडेको, यसैको लागि मैले तपाईँको चाहिँ नि सैनिक हिरासत बसेको। मलाई त लाज लागेको छ। यी 17,000 मान्छेलाई त 7.5 सोनी लागेर यी मान्छे मरेछन् एफिलिएसनको लागि नि। यता हेर्नु न, मलाई सम्बोधन दिनुहोस् भनेर म प्रचण्डको द्वारमा जाँदिनँ। मैले भूतपूर्व प्रधानमन्त्री मेरा हजुरबाउ केपी ओलीलाई पनि मैले के भन्दै भने अबदेखि तपाईँहरूले कुनै पनि मलाई एफिलिएसन दिनु पर्दैन, मलाई पुग्यो। सम्बोधन नलिँदा मलाई के घाटा छ? सम्बोधन पाउँदाखेरि गरिबका 10% छोराछोरीले ऊ पढ्न पाउँथे, अब फ्रीमा पढ्न पाउँथे नि त, होइन? हस्पिटलमा 10% फ्री गर्नुपर्थ्यो, हरेक कुरा थिए, होइन? त्यो जनताले पाउँदैन, जनताले पाउँदैन। तर मैले त गरिब जनतालाई अहिले बिमा गरिदिएँ, गरिब जनताहरू पढ्ने स्कुल बनाइदिएँ। त प्रतिगमन गरे अरे केपी ओलीले के प्रतिगमन गरे भन्नु त? चुच्चे नक्सा निकाल्नु प्रतिगमन हो? संसद विघटन गर्नु प्रतिगमन होला नि? होइन, संसद विघटन गर्नु होइन, संसद विघटन गर्नु त एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने मान्छेले नि गर्छ। एक्जिक्युटिभ पावरको मतलब के हो त? कार्यकारी प्रधानमन्त्री। यस्तो छ उहाँले चाहेको के भन्दाखेरि केपी ओलीले अध्यक्ष छोडिदिनु पर्यो, उहाँ अध्यक्ष हुने, त्यत्तिकै। नमस्ते, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि दुर्गा प्रसाई हुनुहुन्छ। धेरै मैले भनिराख्नु पर्दैन दुर्गा प्रसाई को के कहाँ कसरी भनेर। राजनीतिमा पनि धेरै चासो देखाउने र राजनीति विश्लेषण पनि गरिराख्नुहुन्छ, बेला बेलामा आफ्नो धारणाहरू राखिरहनुहुन्छ। पछिल्लो समय देशको राजनीतिक अवस्थाले फरक मोड लिएको छ। पार्टी फुटेका छन्, नयाँ पार्टीहरू दर्ता भइरहेका छन्। आफू पनि केही समय अगाडि पार्टीमा संलग्न हुनुहुन्थ्यो। प्रचण्ड र ओली, माधव नेपाल लगायत शेरबहादुर देउवा लगायतका व्यक्तिहरूले गरिरहेको पछिल्लो समयको राजनीतिक घटनाक्रमलाई कसरी मूल्याङ्कन गर्नुभएको छ त्यो विषयलाई समेट्ने प्रयत्न गर्नेछु। र अब आगामी दिनमा चाहिँ गठबन्धनको सरकार कसरी अगाडि बढ्छ त्यो विषयलाई समेट्ने प्रयत्न गर्नेछु र केही उहाँका राजनीतिक चासो जिज्ञासाका कुराहरू र उहाँका हस्पिटल सम्बन्धी केही हाम्रा जिज्ञासाहरूलाई पनि समेट्ने प्रयत्न गर्नेछु। स्वागत गरौँ दुर्गा प्रसाईलाई। स्वागत छ canadaNepal.com मा। नमस्ते। आरामै हुनुहुन्छ? आराम छु। पहिला कुरा गरौँ अहिलेको सरकारको, त्यसपछि आउँछु म तपाईँको विषयमा। गठबन्धनको सरकारलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? झन्डै 1 महिना बितिसक्यो। गठबन्धनको सरकारलाई अरू जनताले कसरी मूल्याङ्कन गरेका छन् खास गरेर, होइन? के भइरहेको छ? जस्तो 1 महिना कुन बाटोबाट आयो गठबन्धनको सरकार? होइन, जनताबाट चुनिएर आयो कि होइन अदालतबाट कर्मादेशबाट आएको छ? अनि कस्तो मान्छे आउनु भएको छ प्रधानमन्त्री? यो सबै हेर्दाखेरि गठबन्धनको सरकार को कुरा गर्ने हो भने एउटा जनताले निर्वाचित गरेर जो मान्छेलाई म्यान्डेट दिएर पठायो प्रधानमन्त्री हुनलाई र जो मान्छेलाई म्यान्डेटै दिएको छैन, तिमी चाहिँ 5 वर्षको लागि प्रधानमन्त्री होइनौ है, तिमीलाई चाहिँ दिएको होइन, यो पल्ट चाहिँ होइन केपी ओलीलाई नै दिएको भनेर जुन हिसाबले जनताले म्यान्डेट दिएको थियो, उहाँहरूको अन्तर्द्वन्द्वले गर्दाखेरि जुन हिसाब किताबको काम माधव कुमार नेपालले घरमा आगो लगाउने काम गर्नुभयो र माधव कुमार नेपालले त घरमा आगो लगाउने काम गर्नुभयो। त्यस पछाडि जुन हिसाब किताबले चाहिँ नि यो एक किसिमको अदालतबाट जुन परमादेशबाट चाहिँ नि जुन सरकार बनेको छ, यसले लोकतन्त्रको गणतन्त्रको हरेक कुराको धज्जी उडाएको छ। मेरो चाहिँ विश्लेषण त्यो छ। जस्तो भनौँ न, गठबन्धनको सरकारभित्र पनि मन्त्री बन्नको लागि हानथाप भइरहेको छ। जुन औचित्यले चाहिँ ओलीलाई ढालेर गठबन्धनको सरकार बन्यो या देउबा प्रधानमन्त्री नियुक्त हुनुभयो, त्यो औचित्य पुरा होला? उहाँहरू पुरा गर्न सक्नुहुन्छ? के लाग्छ तपाईँलाई?
होइन यो त तपाईँको जम्मा जम्मी कुरो के देखियो भन्दाखेरि नि यो औचित्य नै भन्ने के खोइ कस्तो खालको औचित्य हो के को लागि चाहिँ यो गठबन्धनको सरकार आयो त एकछिन के को लागि आयो तपाईँ भन्नुहोस् त हिजो केपी ओलीले अध्यादेश ल्याउँदाखेरि प्रतिगमन भयो होइन सच्याउनु पर्ने स्थिति आयो सबै बुरु गुफ्रे आज शेरबहादुर देउपाले चाहिँ ल्याएर तुरुन्तै पार्टी फुट्यो त पार्टी त फुटिसक्यो त शेरबहादुर देउपाले पनि त ल्याउनु भयो नि अध्यादेश आज त संसद बन्द गरेर भोलिपल्ट ल्याइयो नि त तर त्यतिखेर केपी ओलीले चाहिँ ल्याउँदाखेरि त्यतिखेर चाहिँ संसद बन्द आफै अटोमेटिक बन्द भएर त्यस पछाडि अध्यादेश ल्याएको थियो तर त्यो अध्यादेश के को लागि ल्याएको थियो भन्दाखेरि खास गरेर त्यतिखेर कसैले बुझेन प्रचण्डलाई चाहिँ तिमी जाऊ है भनेर प्रचण्डलाई चाहिँ तिमी जाऊ भनेर केपी ओलीले ल्याएको थियो कि अध्यादेश तर त्यो प्रचण्डले पनि बुझ्नु भएन जाऊ भन्नाले तिमी आफ्नो पार्टी लिएर तिमी जाऊ माधव कुमार नेपाललाई म आफै ठेगान लाउँछु मेरो पार्टीभित्र माधव कुमार नेपाल र केपी ओलीको कन्फ्रन्टेसनमा मैले भने त अहिले पनि भने पहिला पनि मलाई त थाहा छ नि माधव कुमार नेपाल र केपी ओलीको कन्फ्रन्टेसनमा प्रचण्ड फस्नुभयो र प्रचण्डलाई पनि अहिले पनि काहीँ न काहीँ चाहिँ एउटा कुरो के छ भने नि कुनामा वास्तवमा म अलिक बढी माधव कुमार र नारायण काजीको तालमा बकिएर जुन म बकेँ त्यसले उहाँलाई काहीँ न काहीँ त्यो चाहिँ छ क्या उहाँको मनमा तर फेरि अहिलेको राजनीतिक अवस्था जुन भइरहेको छ त्यो प्रचण्डकै कारणले भइराखेको छ राजनीतिमा चलखेल अहिले प्रचण्डले नै गरिरहनु भएको छ भन्ने कुरा आउँछ नि त फेरि होइन राजनीतिकमा चलखेल गर्नु ठुलो कुरो होइन नि त राजनीतिक हामीले एकछिनलाई तपाईँलाई म एउटा कुरा भन्छु 17,000 मान्छे नि के राजनीतिक चलखेल गर्नको लागि मात्रै मर्या हो नि त देशमा आमूल परिवर्तन हुन्छ विकास हुन्छ भनेर भएको हो कि 17,000 मान्छेले शहादत गरेको कि म जस्तो मान्छे सैनिक हिरासत बसेको मान्छे हो नि त म जस्तो मान्छे सैनिक हिरासत बसेको हो नि त यसैको लागि हो त आज म तपाईँलाई इन्टरभ्यू दिँदैछु म एउटा कुरो स्पष्ट भन्दैछु म यसैको लागि मैले जनयुद्ध लडेको यसैको लागि मैले तपाईँको चाहिँ सैनिक हिरासत बसेको मलाई त लाज लागेको छ यी 17,000 मान्छेलाई त 7.5 सोनी लागेर यी मान्छे मरेछन् के को मुक्ति भयो यिनीहरूको मुक्ति भयो कस्ता मान्छेको मुक्ति भयो यिनीहरूको मुक्ति भयो यी 17,000 मान्छेका जो मान्छे मरेका छन् यिनीहरूको परिवारको दशा के छ कसैका घरमा 3टा छोरा थिए भने 3टै छोरा छैनन् कसैका टाउकामा लागेका गोली मैले निकालिदिएको छु यहाँ निशुल्क कुरो बुझ्नुभयो के मुक्ति कसको भयो त्यसले गर्दाखेरि यस्तै राजनीतिक शक्तिमा रोइराख्नको राजनीति गर्ने न जनताले एकछिन केपी ओलीले फटाइ गरेको थियो भने केपी ओलीले त चुनावमा जाउँ भनेको थियो नि त जनताले हो नि त इलेक्टेड जनताले हो नि त पनिसमेन्ट दिने त पहिला काङ्ग्रेसलाई 5 वर्ष भनेर भनेको थियो तिमी नबस भनेको थियो योपल्ट हो भने केपी ओलीलाई 5 वर्ष तिमी सरकारमा जान पाउँदैनौ भनेर जनताले रोकिहाल्थ्यो नि चुनावमा गएको थियो भनेदेखि तर परमादेशको सरकार ल्याउनु भएको छ कि अर्कोपल्ट काङ्ग्रेसलाई यति गाह्रो पर्छ नि यो अहिले बुझिराख्दा हुन्छ नेपाली काङ्ग्रेसको साथीहरूले कम्युनिस्टको पछाडि लागेर काङ्ग्रेसले आफ्नो राजनीति सिद्धायो भन्ने कुराहरू अहिले विश्लेषकहरू भन्दै पनि हुनुहुन्छ तपाईँले पनि भर्खरै भन्नुभयो तर दबाब भनौँ या राजनीतिक अवस्था त्यस्तै थियो त्यो कारणले काङ्ग्रेस सत्तामा आउनु परेको हो अहिले पनि प्रधानमन्त्री देउवाले आफ्नो निर्णय लिन सक्नु भएको छैन काम गर्ने वातावरण पाउनु भएको छैन मन्त्रीमण्डल विस्तार गर्न सक्नु भएको छैन विभिन्न कुराहरू आउँछ नि दुर्गाजी होइन त्यो त उहाँले यस्तो छ तपाईँले एउटा कुरो के छ भने उहाँहरूको एग्रिमेन्ट नै के भएको छ भन्दाखेरि तपाईँको त्यसरी नै भएको छ नि त भोलि पार्टी फुटाउने अनि माधव कुमार नेपाल चाहिँ अर्को पार्टी बनाउने होइन अनि त्यस पछाडि त्यो पार्टी बनाइसकेपछि माधव कुमार नेपालको तर्फबाट पनि त्यहाँ मन्त्रीमण्डल भनेर अब मन्त्रीमण्डल बन्छ यो मन्त्रीमण्डल बनेर चाहिँ गर्ने के मेरो चाहिँ मुनिकाजी तपाईँलाई मेरो प्रश्न हिजो 46 सालदेखि देखिएका शेरबहादुर देउपा आज 78 सालसम्म देखिएपछि नि अर्को नयाँ त्यहाँ दुर्गा प्रसाई गएको थियो भने पो तपाईँहरूले आश गर्दा हुन्थ्यो त प्रधानमन्त्री भएर कुरो बुझ्नु भएन त्यो एकछिन नि अर्को नयाँ मान्छे गएको थियो भने तपाईँहरूले आश गर्नुहोस् पत्रकार साथीहरूलाई भन्छु आम नेपालीहरूलाई भन्छु अनि उहाँ हिजो 6 पल्ट हुनुभएको त अनि अब 7औं हुनुहुन्छ भोलि 8औं हुनुहुन्छ परिवर्तन के हुन्छ परिवर्तन चाहिँ के हुन्छ भन्नु न केही हुनेवाला छैन तपाईँले के बुझ्नुहोस् भने केही हुनेवाला छैन र खोइ त संसद पुनर्स्थापना गरेको होइन संसदले एउटा कुनै विधेयक पास गरौँ संसदबाट गरौँ जम्मा
संसद बन्द गरेर अध्यादेश ल्याए, अध्यादेश ल्याएर पार्टी फुटाए। जम्मा त्यही भएको छैन। अब मन्त्री हुन्छन्, सचिवले चलाएको देश हो, मन्त्री भएर के अर्थ छ? कुनै अर्थ छैन। तपाईँलाई म एउटा कुरो के भन्छु भने मोनिकाजी, राम लेखेको फर्मामा नि माटो लगेर जस्तो सुकै माटो हाले पनि रामै छाप आउँछ, सियाम आउँदैन। फर्मा नफेरिन्जेलसम्म यहाँ हुनेवाला केही छैन। फर्मा फेर्नु पर्यो, कुरो बुझ्नुभयो कि? हजुर, एमालेको सरकार ढलेपछि दुर्गा प्रसाईलाई पनि एकदमै गाह्रो भइरहेको छ। अहिले कलेजले सम्बन्धन पाउने बेलामा अहिले आएर माओवादी र काङ्ग्रेसले चाहिँ धावा बोले सरकारमा। त्यो कारणले दुर्गा प्रसाईलाई गाह्रो भयो भन्ने पनि कुराहरू चलिरहेछ नि, के हो? मलाई केही गाह्रो छैन। म कुनै नेताकामा एफिलिएसन पाऊँ भनेर म जान्न। म प्रचण्डकोमा मैले भनिसकेँ त, म प्रचण्डलाई म अहिले पनि आदर्श पुरुष मान्छु। तर म अब एफिलिएसनको लागि नि यता हेर्नु न, मलाई सम्बोधन दिनुहोस् भनेर म प्रचण्डको द्वारमा जाँदिनँ। म पनि आठराईको पानी खाएको कुमाईको छोरो हुँ। कुरो बुझ्नु हो कि? नमस्ते गरिदिइसकेँ मैले। कुरो बुझ्नु, म जाँदिनँ। मैले भूतपूर्व प्रधानमन्त्री मेरा हजुरबाउ केपी ओलीलाई पनि मैले के भन्दै भने अबदेखि तपाईँहरूले कुनै पनि मलाई एफिलिएसन दिनु पर्दैन, मलाई पुग्यो। यो सम्बन्धनको विषय लिएर जहिले म कमजोर बने, तपाईँहरूको घरमा ताउने हलुवा चरुवा जस्तो भएँ, अब म गर्दिनँ। किनभने मैले हिजो जनयुद्धमा 6 महिना सैनिक हिरासत बसेँ होइन, बसेँ। जहिले म त्यही सम्बोधनको लागि मात्रै धाएँ क्या, तर मेरो भएन नि त। मैले देखेँ नि दम, शक्ति, तागत होइन। जति आज मलाई पब्लिकले चिन्छन् नि होइन, जस्तो भूतपूर्व प्रधानमन्त्रीहरू बाबुरामलाई जतिले चिन्छन्, केपी ओलीलाई जतिले चिन्छन्, प्रचण्डलाई जतिले चिन्छन् नि, शेरबहादुर देउवालाई जतिले चिन्छन्, मलाई पनि त्यतिले चिन्छ होइन। र म तपाईँलाई एउटा कुरो के दावाका साथ भन्न सक्छु भनेदेखि, जस्तो झापा जिल्लाबाट भोलि भोटिङै गरौँ न, जनताको दिलमा को छ? उहाँहरू हुनुहुन्छ कि दुर्गा प्रसाई छ? मान्छे जनताको दिलमा बस्नु सक्नु पर्यो क्या। यस्तो जबरजस्ती पुलिस आर्मीको घेराबन्दीमा पुलिस आर्मी सेक्युरिटी बढाएर उहाँहरू एक्लै हिँड्न सक्नुहुन्छ? वातावरण कस्तो खालको क्रिएट गर्नुभएको छ उहाँहरूले। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने यो राजनीतिकबाट र यो राजनीतिक यो खालको नेताहरूबाट तपाईँले आशा नगर्नुहोस्। आम जनताले पनि आशा नगर्दा हुन्छ। जस्तो काङ्ग्रेसको सरकारले खासै तपाईँलाई साथ दिएको छैन है। अब तपाईँको यो वर्ष भनौँ या यो सरकारको बेला तपाईँले सम्बन्धन पाउने सम्भावना देखिएन। अब सबैको एउटा आम यति चर्चा भइसक्यो तपाईँको सम्बन्धन सम्बन्धी विषयलाई लिएर, आम जनमानसमा पनि यो चासो भइसक्यो। अब दुर्गा प्रसाईले सम्बन्धन कसरी लिन्छ आफ्नो भनेर होइन। अब तपाईँको प्रक्रिया के रहन्छ? होइन, म सम्बोधन नै लिँदिनँ। सम्बोधन नलिँदा मलाई के घाटा छ? सम्बोधन पाउँदाखेरि गरिबका 10% छोराछोरीले ऊ पढ्न पाउँथे, अब फ्रीमा पढ्न पाउँथे नि त होइन। हस्पिटलमा 10% फ्री गर्नु पर्थ्यो, हरेक कुरा थिए होइन। त्यो जनताले पाउँदैन, जनताले पाउँदैन। तर मैले त गरिब जनतालाई अहिले बिमा गरिदिएँ, गरिब जनताहरू पढ्ने स्कुल बनाइदिएँ, बनाइदिइरहेको छ नि त झापा जिल्लामा। तपाईँहरूले रिपोर्टिङ गर्नुभयो, हेर्नुभयो। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि, हिजो रुकुम रोल्पाबाट के भनेर आउनु भएको थियो उहाँहरू, के भनेर जनयुद्ध सुरु गर्नुभएको थियो उहाँहरूले। आज रुकुम रोल्पाका मान्छे, मेरो कुरा छोडिदिनुहोस् तपाईँ, मेरो एफिलिएसनको कुरा। आज रुकुम रोल्पाका मान्छेको बाट म उहाँहरूलाई प्रश्न राख्दैछु। 25 वर्षको मान्छे आज 60 वर्षको देखिन्छ खाना नपाएर। उहाँहरूका नाकाका बुलकी र फुलीमा नि सिगानका पापरा टाँसिएका छन्। 30-35 वर्षकी केटीका दाँत खुस्केका छन् त्यहाँका चेलीका, कुपोषण भएर। तिनको भविष्य त्यस्ता मान्छेको भोट लिएर आएर काठमाडौँमा नि राजनीति गर्नु भनेको नि योभन्दा निर्लज्ज, योभन्दा लाजमर्दो, योभन्दा घटिया चरित्र केही पनि होइन। यो यस्तो खालको मैले भनिसकेँ त, म मेरो सम्बोधनको लागि गोविन्द केसी खुसी हुँदा हुन्छ, म लिँदिनँ। गोविन्द केसीसँग त एग्रिमेन्ट गरिसके शेरबहादुर देउपाले। गोविन्द केसीले चलाएको देशको जनता भएर बसिया छ कि त्यही चाहिँ ऊ छ। गोविन्द केसीलाई त अस्ति 5 बजे समझदारी गर्नु होइन। सरकारले किन गोविन्द केसीसँग फेरि अहिले भनौँ 5 बजे सहमति गर्यो या के गर्यो? सरकार आफैले पनि त केही गर्न सक्थ्यो होला या छानबिन गर्न सक्थ्यो होला। के छ यो भित्रको आन्तरिक कुरा चाहिँ? तपाईँले के बुझ्नुहोस् भने नि, के क्लियर हुनुहोस् भने नि, बैतडीमा जन्मेको शेरबहादुर देउबाज्यू
बैतडी उहाँको घर देखेको छ। यहाँ आएर राणा कसो कसो गरेर राजनीतिकमा आएर राणाको छोरी बिहा गरेर बस्नुभयो। उहाँले केही पनि बुझेको छैन, केही बुझेको छैन। त्यही भएर त एग्रिमेन्ट गर्नुभयो त। केपिएलले किन एग्रिमेन्ट गरेनन् गोविन्द केसीसँग? केपिएलले बुझेको छ। र यो देशको अबको भविष्यको नेता भनेकै राजनेता भनेको कति वर्ष मात्नुहुन्छ मलाई थाहा छैन, तर केपिएल नै हो। यो कुरामा क्लियर हुँदा हुन्छ तपाईँहरू। सरकार परिवर्तन भयो, केही महसुस त गर्नुभयो र नि परिवर्तन भए सँगसँगै आफूले होइन, जसरी तपाईँले अहिले भन्न त भन्नुभयो म एफिलिएसन लिनको लागि कसैको ढोका धाउँदिनँ, म केही पनि गर्दैन भनिसक्नुभयो र तपाईँले गोविन्द केसीलाई खुसी हुँदा हुन्छ म एफिलिएसन लिन्न पनि भन्नुभयो। सरकार परिवर्तन भएसँगै आफूले महसुस गरेका कुरा त होला नि, भोलि मैले यदि अब एफिलिएसन चाहिएर तपाईँको करोडौँ अर्बौँ लगानी भएको छ होइन, केही न केही होला भावी योजना पनि तपाईँको त्यो अब अहिले हात काङ्ग्रेस र माओवादीकै हातमा छ होइन, सरकार अहिले त्यति अवस्थामा छ। यो हेर्दै जाँदाखेरि काहीँ फेरि फर्केर त्यो व्यक्तिहरू जाँदाखेरि मलाई के भन्लान् भन्ने त्यस्तो महसुस केही हुन्छ कि हुँदैन? के अरे जस्तो अब सरकार परिवर्तन भइसक्यो, केपी ओलीबाट सत्ता चाहिँ अहिले भनौँ न गठबन्धनको सरकारमा छ, प्रधानमन्त्री देउबाजी हुनुहुन्छ। हुन त तपाईँले भनिसक्नुभयो म एफिलिएसन लिन काहीँ पनि जाँदिनँ, कसैको घर ढोका धाउँदैन भनेर, तर जानुपर्ने अवस्था आयो भने फेरि प्रचण्ड हुने या भनौँ अरू हुने जाँदा चाहिँ अब कसरी जाँदिन। बरु म यता सुन्नुहोस्, बरु मेरो यो सबै सिरिखुरी सकियोस्, अब म प्रचण्डका ढोकामा सम्बोधन दिनुहोस् प्रचण्डज्यू भनेर, अध्यक्षज्यू भनेर, अनि त्यहाँबाट चाहिँ म जाँदिनँ, धरोधरमा जाँदिनँ। किनभने नि मलाई अब सम्बोधन लिनु नै छैन। कुरा बुझ्नु होइन? यहाँका विद्यार्थी 137वटा नर्सिङ कलेज त बन्द गराए, यहाँका विद्यार्थी जम्मै बाहिर पठाउँछन्। अब हेर्दै जानुहोस् त 5 वर्ष पछाडिको स्थिति के हुन्छ। 17 खरबको बजेट छ, 17 खरब घाटा छ। अब यिनीहरूलाई गाडी कसरी चढ्दा रहेछन्, यिनीहरूले ट्याक्स कसरी यिनीहरूको कसरी उठाउँदा रहेछन् होइन, यिनीहरूको अब देखिँदै जाँदैछ क्या। यिनीहरूका वरिपरिका सेनालाई पुलिसलाई कसरी तल खुवाउँदा रहेछन् होइन, यो सबै कुरा देखिँदै जाँदैछ। मलाई पर्दैन, भगवान्ले पुर्याउँछन्, सबै बन्द हुनुपर्छ नेपालमा। 10+2 माथिदेखि सबै बाहिर पढ्न जाने, एमबिबिएस बाहिर पढ्न जाने, नर्सिङ बाहिर पढ्न जाने भएपछि नि होइन अब के हुन्छ। र त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने तपाईँलाई तपाईँको यो लोकप्रिय च्यानलबाट के चाहिँ जाओस् भन्दाखेरि नि सम्बोधनको लागि नि यता हेर्नु न म जाँदिनँ। त्यही भएर त म स्कुल बनाउन थालेँ त। स्कुल 2वटा बनाएँ झापामा, स्वास्थ्य बिमा कार्यक्रम गर्ने, 10,000 महिलाको नि पाठेघर निःशुल्क उपचार गरिदिँदैछु, भनौँ न स्क्रिनिङ गरिदिँदैछु निःशुल्क 10,000 महिलाको, झापा जिल्लाका महिलाहरूको। म जनताको दिलमा बस्ने, आफ्नै गाउँमा बस्ने, जनताको दिलमा बस्ने। अब धेरै भयो क्या, प्रचण्डको पनि सङ्गत गरेँ, अरू नेताको पनि सङ्गत गरेँ, अब नगर्ने। र हामी जति पनि 17,000 जनता मऱ्यौँ नि, म जस्तो मान्छे सैनिक हिरासतमा बस्यो नि, त्यो हाम्रो ठुलो दुर्भाग्य, ठुलो भनौँ न समय लस भयो होइन। यस्तो हुन्छ भनेर जानेको थियो भने कसैले पनि जनयुद्ध गर्दैन थियो, कोही पनि गोली र बारुद बोकेर हिँड्दैन थियो, कोही पनि सैनिक हिरासत बस्दैन थियो, कोही पनि मर्नेवाला थिएन। जनयुद्ध त सकियो त मुलुकमा, जनयुद्ध पनि सकियो। गणतन्त्र के को गणतन्त्र हो यो? गणतन्त्र तपाईँको जबसम्म यो देशमा हिन्दू राज्य कायम हुँदैन नि, यहाँ हेर्नुहोस् अझै कस्ता कस्ता घटना घट्छन्। जस्तो भनौँ न यो सरकारले 5 बजे सहमति गर्यो गोविन्द केसीसँग, अब यसले कस्तो किसिमको प्रभाव ल्याउला? अब सरकार झुकेकै हो गोविन्द केसीमा, अब कस्तो किसिमको देशमा समस्याहरू आउँछन्? तपाईँले भन्न त भन्नुभयो नर्सहरू पढ्न बाहिर जानुपर्छ भनेर, त्यसैको लागि त युरोप अमेरिका जाने विद्यार्थी छ नि, जहिले यस्तै गरिब देशहरूमा यस्तै गोविन्द केसी जस्ता बुख्या च्या उभ्याउने, अनसन राख्ने, खाएर अनसन बस्ने, अनि पत्रकारहरू भरेर जाने, गोविन्द केसीलाई भगवान् भन्ने, कुरो बुझ्नु होइन। अनि त्यहाँबाट तपाईँको चाहिँ नि यहाँ पढ्ने वातावरण खैलबोल ल्याउने, अनि विद्यार्थी जति सबै बाहिर पठाउने, यहाँका मेडिकल कलेज बन्द गराउने, यहाँका नर्सिङ कलेज बन्द गराउने, यहाँका कलेज जति सबै बन्द गराउने, अनि त्यहाँबाट चाहिँ त्यस पछाडि विद्यार्थी बाहिर पठाउने। तपाईँलाई के लाग्छ यो सरकारले मेडिकल कलेज, प्राइभेट मेडिकल कलेजहरू बन्द गर्न सक्छ? यस्तो कुराहरू पनि आइराखेको छ। यो सरकारको दम छैन। संविधानले मेडिकल देशमा उद्योग धन्दा कल कारखाना खोल्न दिने भन्ने, अनि त्यहाँबाट चाहिँ मेडिकल कलेज बन्द गर भनेर भन्दाखेरि कसरी बन्द हुन्छ? जस्तो तपाईँलाई यो हस्पिटल बन्द हुन्छ जस्तो लाग्छ? सक्छ, आएर गर्न सक्छ?
सरकारले सक्छ सक्दैन नि। त्यसले गर्दाखेरि तपाईँले अस्ति संसदमा बुझ्नु भएन केपी ओलीले कसरी भन्नुभयो, एउटै मान्छे हो क्या त्यसरी भन्ने, बुझेको छ क्या, दुःख सुख सबै बुझेको छ। त्यसले गर्दा तपाईँ यो विषयमा के क्लियर हुनुहोस् भनेदेखि मलाई अहिले सम्बोधन चाहिएको होइन, म सम्बोधन लिन्न, क्लियर हुँदा हुन्छ। शेरबहादुर देउवा पनि क्लियर हुँदा हुन्छ, प्रचण्ड पनि क्लियर हुँदा हुन्छ होइन, हजुर सबैजना गोविन्द केसी क्लियर हुँदै जाँदा हुन्छ, त्यो ओम अरियाल भन्ने वकिल छ एउटा, त्यो क्लियर हुँदा हुन्छ होइन, सबै क्लियर हुँदा हुन्छ। त्यो श्रीकृष्ण गिरी भन्ने घुसिया छ एउटा, घुस त्यहाँबाट बोकेर लगेर नारायण काजीलाई पुर्याउने, त्यसले बुझ्दा हुन्छ। म एफिलिएसन लिन जान्न। अब अलिकति कुरा गरौँ राजनीतिक अवस्थाको। एमाले पार्टी फुट्यो, फुट्यो। माधव नेपालले नयाँ पार्टी पनि दर्ता गर्नुभयो। किन यस्तो गर्नुभएको, के हो भित्री राजनीति, कस्तो महसुस भइरहेछ तपाईँलाई आफूले पनि भनौँ? होइन मैले त देखिसकेँ त, केपी ओली र केपी ओलीले एउटा कुरो भनेको छ नि, पिलो निचरिएर जाँदैमा ओजन घट्दैन भनेर भनेको छ नि। हेर्दै जानुहोस्, माधव कुमार नेपालसँग 20 जनाभन्दा मान्छे भएछन् भने, 20 जनाभन्दा बढी मान्छे भएछन् भने माधव कुमार नेपालसँग हेर्नु होला, हुँदैनन्। तपाईँ क्लियर हुनुहोस्, किनभने झापाको परिस्थिति हेर्नुभयो नि तपाईँहरूले, आएर बुझ्नुभयो नि त। यहाँ माधव नेपालका मान्छे देख्नुभयो, छैनन् नि, छैनन् नि, सबैतिर त्यही छ अहिले। यो कस्तो गर्न खोजेको भने केपी ओलीलाई एक्ल्याएर सिद्ध्याउन खोजेको होइन, पिछिल्लो चरण। तर अब केपी ओली त्यसरी सिद्धिनेवाला मान्छे मैले देखिनँ, त्यति सजिलै सिद्धिँदैन। केपी ओली भनेको राजनीतिकमा अरू भनेको के देखियो भने बोक्रा देखियो, यी भनेको शक्तिशाल देखियो क्या राजनीतिकमा, राजनीतिकमा शक्तिशाल देखियो। जुन भिजन छ नि केपी ओलीको, त्यो भिजन नि अरूमा छैन। जस्तो माधव नेपाल छुट्टिएर जानुलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? जस्तो भनौँ न, अब हेर्दै जाँदाखेरि पछिल्लो समयको घटनाक्रम हेर्दै जाँदा तपाईँले ओलीलाई पनि नजिकबाट चिन्नुभएको छ, माधव नेपाललाई पनि नजिकबाट चिन्नुभएको छ, कसरी लिनुभएको छ माधव नेपाल छुट्टिएर जानुलाई चाहिँ? माधव कुमार नेपाल छुट्टिएर गएको त राम्रो भएको छ त, जसले घरमा आगो लगायो। तपाईँ बुझ्नु न, म एउटा कुरो के भन्छु नि, प्रचण्डलाई पनि भन्छु, माधव कुमार नेपाललाई पनि भन्छु, मैले भन्ने त तपाईँलाई, मलाई सम्बोधन, यही सम्बोधन मैले पाउन न मेरो बिग्रिने हो, अरू त केही बिग्रिनु नि। त 17,000 मान्छे मरे जनयुद्धमा, उहाँले त मारेको होइन, जनयुद्धमा मरे होइन। म आदर्श पुरुष भनेर म मान्थेँ। त हिजो शेरबहादुर देउवाले नि 50 लाख रुपियाँ पैसा डाक्टर बाबुराम भट्टराई र प्रचण्डको उसमा राखेको हो नि, टाउको मूल्य राखेको होइन। आज बाबुराम भट्टराई प्रचण्ड सबैजना मिलेर त्यही शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदैछन् भनेपछि नि, अनि त्यस्तो त्यो नैतिकताको राजनीति हो। अनि त्यस्ता ठाउँमा दुर्गा प्रसाद बस्छ, अलिकति त इज्जत छ नि हो हाम्रो। ल तपाईँ भन्नु त बरु काङ्ग्रेसै हुनु नि यिनीहरू, किन आफ्नो पार्टीको नाम राख्नु? त आम पब्लिक हो नि अहिले, रिक्सावाला ठेलावाला यो जति पनि छ, जो ग्रास रुटको मान्छेहरूको भनाइ नै त्यही छ, ग्रास रुटको मान्छेको भनाइ नै त्यही छ। मेची अञ्चलबाट नि गफ गरेको होइन, माओवादीले एउटा वार्ड अध्यक्ष पनि जित्नु न मेची अञ्चलबाट। त्यस्तो पकड ओलीजीले बनाइसक्नु भएको छ त्यसलाई पछिल्लो समयको राजनीतिक घटनाक्रम हेर्दै जाँदाखेरि? झापा जिल्ला पूर्वको प्रचण्डको टावर भनेको को थियो? दुर्गा प्रसाई। टावर त ढलो नि। खास तपाईँलाई चित्त नबुझेको कुरा के हो? तपाईँ मलाई चित्त नबुझेको कुरो के हो भन्दाखेरि यही कुरो हो चित्त नबुझेको। 17,000 मान्छे मरे, सैनिक हिरासत बसियो। तर शेरबहादुर देउवा प्रधानमन्त्री काङ्ग्रेसका हुन्, मलाई मतलब छैन। विश्वप्रकाशजीहरू मेरो साथी हुन्, उहाँको पालो आउँथ्यो, तर उहाँलाई बाध्यताले प्रधानमन्त्री बनाउन लग्यो। यो कुरो मलाई चित्त बुझेको थिएन। बरु त्यो ठाउँमा कि त माधव नेपाल नै भएको थियो भने, कि त प्रचण्ड नै भएको थियो भने हुन्थ्यो क्या। तर आम पब्लिकले नि यो कुरा पचाएछन्। यो त चुनावमा गरिहाल्छ नि कुरा, चुनावमा त हामी बोल्छौँ नि, अब हामी बोल्छौँ नि त। खास ओलीजी र माधव नेपाल बिचजीको त्यो वास्तविक घटना चाहिँ के हो जसका कारणले ओली र माधव कुमार नेपालको बिचको लडाइँ भनेको के हो भने, माधव कुमार नेपालले यो हाम्रो के भन्छ भण्डारी, हाम्रो राष्ट्रपतिज्यूको विद्यादेवीज्यूको श्रीमान हुनुहुन्छ नि, हजुर के भण्डारी अरे, मदन भण्डारी मरिसकेपछि उहाँले त मुफतमा पाएको महासचिव, कुरो बुझ्नुभयो के,
15 वर्ष चलाउनु भयो तर केपी ओली त चुनाव जितेर महाधिवेशन जितेर अध्यक्ष भएका हुन् नि त 5 वर्ष अध्यक्ष हुँदाखेरि चाहिँ नि माधव कुमार नेपालको सबै चिलाउनु पर्ने तलदेखि माथिसम्म टाउको चिलाउनु पर्ने के हो त प्रतिगमन गरे अरे केपी ओलीले के प्रतिगमन गरे भन्नु त छुच्चे नक्सा निकाल्नु प्रतिगमन हो संसद विघटन गर्नु प्रतिगमन होला नि होइन संसद विघटन गर्नु होइन संसद विघटन गर्नु त एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने मान्छेले नि गर्छ एक्जिक्युटिभ पावरको मतलब के हो त कार्यकारी प्रधानमन्त्री गर्छ किनभने लन्डनमा पनि भएको छ जहीँ तहीँ भएको छ फ्रेस चुनावमा जाउँ न भन्दाखेरि किन नगएको त डेमोक्रेसीको राम्रो पक्ष भनेको चुनाव हो भन्ने अनि चुनावमा जानको लागि चाहिँ नि परमादेश जारी गरेर त्यो चाहिँ राम्रो हो त अदालतबाट परमादेश आजसम्म संसारमा कहाँ भएको थियो आजसम्म संसारमा कहाँ भएको थियो छैन त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने एमाले भनेको एमाले नै त्यसमा पनि केपी ओलीले नेतृत्व गरेको एमाले नै भन्छ असर पर्ला नि त अब एउटा भाग भनौँ या माधव नेपाल समूह नै छुटेर नयाँ पार्टी दर्ता गरेर जाँदाखेरि केपी ओलीलाई एमालेको राजनीतिलाई केही न केही असर गर्दैन केही असर गर्दैन हेर्दै तपाईँ जानुहोस् मान्छेले सबै बुझिसके पहिलाको जस्तो छैन स्थिति पहिलाको जस्तो छैन यहाँ सुन्नु न अस्ति कतिजनाको 100 कतिजनाको नाम पठाएको 90 जनाको नाम पठाएकोमा त्यो रबिन कोइरालाले पनि छोड्नु पर्यो सबैले छोड्दै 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 आइसके त अहिले 20-25 जनामा त्यो पनि छोड्दै आउने क्रम छ कुरो बुझ्नुभयो के खास माधव नेपालले चाहेको के हो त 10 बुँदे सहमति पनि मान्नु भएन उहाँले चाहेको यस्तो छ उहाँले चाहेको के भन्दाखेरि केपी ओलीले अध्यक्ष छोडिदिनु पर्यो उहाँ अध्यक्ष हुने त्यतिकै दोस्रो अध्यक्ष दिन्छु त भन्नुभएको थियो नि त त्यही पनि नमान्नु दोस्रो अध्यक्ष दिन्छु चाहिँ भनेको त तर केपी ओलीले हुँदैन भन्दैको थियो हुँदैन भनेको त्यो गलत कुरा हो मैले त कुरा गरेको छु नि हजुर बुवासँग हुँदैन भन्नुभएको उहाँहरूको अब मिल्दैन क्या कुरो यो पार्टी एक पनि हुँदैन जस्तो योगेश भट्टराईहरू त बिचको जुन अहिले 8-9 जना नेता छन् नि यिनीहरूको पनि डुएल रोल भयो क्या कि जाने हो नि माधव कुमारसँगै जाउन् भनेर भनेकै त हो नि उहाँले के आउँछौ भने मसँग आऊ भनेर भनेको हाम्रो त सल्लाह के हो त मलाई थाहा छ नयाँ नेतृत्व खडा गरौँ भनेको अब हाम्रो कुरा त त्यही हो प्रचण्डकै कारणले माधव नेपाल छुटेर जानु भएको हो त प्रचण्डको कारणले चाहिँ होइन प्रचण्डलाई चाहिँ आज चाहिँ त्यो भन्छ नि पिसा फेरेर ओछ्यान न्यानो भन्छ नि प्रचण्डलाई अहिले न्यानो त भएको छ एकछिन प्रचण्डको होइन प्रचण्डको फेरिमा राजनीति घुरेको छ त उनले बुझेको छ तर एउटा कुरो तपाईँले बुझ्नु होला अन्ततको त सबैभन्दा ठुलो घाटा प्रचण्डलाई हुन्छ यहाँ त्यही भएर मैले प्रचण्डलाई पटक पटक अध्यक्षज्यू तपाईँ यो नगर्नुहोस् तपाईँ यो नगर्नुहोस् तपाईँ केपी ओलीसँग मिलेर जानुहोस् माधव कुमार नेपाल र नारायण काजीको साथ छोड्नुहोस् भनेर भनेको कारण नै त्यही हो नि त मैले त बुझेर मसँग त हिजो अस्ति पनि हजुरबुवाले मलाई फोन म त बसेँ नि त गफ गर्दाखेरि हेर के प्रचण्ड यतिखेर पार्टी अध्यक्ष हुन्थ्यो मलाई साथ दिएको थियो भने म 5 वर्ष देश चलाएर छोडिदिन्थेँ म महाधिवेशनमा पनि उठ्ने थिइनँ म उसैलाई सपोर्ट गर्थेँ भन्नुहुन्थ्यो हिजो अस्ति पनि हिजो अस्ति पार्टीबाट बुझ्न चाहिँ प्रचण्डजीले किन नसकेको लामो समय राजनीति गर्नु पनि भयो प्रधानमन्त्री प्रचण्डलाई यस्तो भयो कि अब घेराबन्दीमा हालेर प्रचण्डलाई नि खबरदार भनेर चाहिँ नि गर्दै थिएनन् नि माधव कुमार नेपाल र नारायण काजीहरूको टिमले भयो त्यस्तो अब के छ अब आउने चुनावमा फेरि उहाँहरूको मिल्न सक्ने सम्भावना यासँगै मिलेर काम गर्न सक्ने केपी ओली त मिल्दैनन् अब तर उता फेरि कम्युनिस्टहरू एक भएर चुनाव उनीहरू जम्मै कुन कम्युनिस्ट छन् त सिपी मैनालीदेखि लगायत सिपी मैनालीले हिजो अस्ति मेरो हजुरबुवाहरूलाई यहाँ उ गरेको होइन मारेको होइन मेरो हजुरबुवा विष्णुप्रसाद विमललाई मार्ने यिनीहरू त हुन् नि त के सिपी मैनाली के हैसियत छ सिपी मैनालीको के हैसियत छ राधाकृष्ण मैनालीको के हैसियत छ बाबुराम भट्टराईको के हैसियत छ के हैसियत छ विप्लव लगायतका नेताहरू पनि केही छैन काम छैन सकियो कसैले पनि पत्याउँदैन कसैले पत्याउँदैन विप्लवको पनि आहुति भन्ने फुटिसके यहाँ आहुति ग्रुपका मसँग अस्ति भाडा छैन भनेर काठमाडौँ जाने भनेर पैसा माग्न आएको थिएँ सके छैन तपाईँ धेरै राजनीतिमा चासो पनि राख्नुहुन्छ र तपाईँको भनौँ न डाइरेक्ट इन्डाइरेक्ट राजनीतिमा संलग्नता पनि देखिन्छ होइन अहिलेको राजनीतिक माहौल अवस्था भनौँ या यो यति बेलाको सबै सिनारियो हेर्दै जाँदाखेरि तपाईँलाई के लाग्छ देशलाई कताबाट चलाइराखेको हो बाहिरी हस्तक्षेप भयो भन्ने कुराहरू पनि आउँछ यस्तो केही हो यहाँ उहाँहरूले के बुझ्नु भने नि बाहिरी हस्तक्षेप हुँदैन थियो उहाँहरूले के गर्नु भने एकजनाले भिआरआईमा साइन गर्नुभयो इन्डियाको भनाइ त सिधै छ त
प्रचण्डलाई हामीले 12 वर्ष इन्डियामा राखेर 12 बुँदे सहमति गराएर सत्तामा पुर्यायौँ, बिआर राईले साइन गर्नुभयो होइन, ठुलो मगरमछ ल्याएर हालिदिनु भयो छिमेकीमा, अनि शेरबहादुर देउपाले एमसिसी पास गर्नुको भयो क्याबिनेटबाट, छ त उहाँहरूलाई त एमसिसी पास होला त, सबैजनाले नगरेसम्म हामी गर्दैनौँ भन्ने कुरा पनि आइरहेछ नि त। होइन, त्यो त उनीहरूले गर्नै पर्छ, त्यो गर्न नगराइ त छोड्दैन अमेरिकाले, त्यो गराउने भनेर पहिल्यै कमिटमेन्ट गरिसकेर पहिल्यै भ्याइसकेको रहेछ। अहिले सायद केपी ओलीलाई पदबाट भनौँ न यसरी प्रमादेशको सरकारबाट जसरी अदालतले जुन प्रमादेश दियो त्योबाट केपी ओलीलाई हटाएर चाहिँ एमसिसी पास गर्नका निमित्त नै यस्तो त्यही हो केपी ओली भएको हुनुहुन्थ्यो भने एमसिसी पास हुँदैन थियो, उहाँले भनेको मात्रै हो, म त बुझ्छु नि त कुरा त, उहाँले गर्नु हुँदैन थियो, किनभने कसैले पनि मृत्युपत्रमा साइन गर्दैन नि त होइन, केपी ओलीले गर्नु हुँदैन थियो, केपी ओलीले बुझेको थियो कुरो। सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि केपी ओली हुँदाखेरि यहाँ हिन्दू राज्य कायम हुन्छ भनेर पश्चिमाहरू लागेका हौँ, पश्चिमा मुलुकहरू लागे, केपी ओलीले अब लगभग ढिलो छिटो हिन्दू राज्य कायम गराउनेमा लाग्नु भएको थियो, किनभने 2062-63 जनआन्दोलनले को म्यान्डेट थिएन नि त धर्मनिरपेक्ष गर्ने त, उहाँले गर्नुहुन्थ्यो क्या, त्यति विश्वास चाहिँ थियो, त्यही भएर उहाँले पशुपतिमा पूजा गर्ने, पशुपतिमा जलारी चढाउने, रामको मन्दिर बनाउने, लक्ष्मणको मन्दिर मूर्ति बनाउने काम त सुरुवात गरिसक्नु भएको थियो नि त, त्यो त जनतामा मेसेज गइसकेको थियो नि त। र यो देशमा हिन्दू राज्यको पक्षमा धेरै ठुलो आन्दोलन हुँदैछ, अब राजावादीको आन्दोलन हुँदैन यहाँ, राजावादी कमल थापाहरूलाई पत्याउँदैन मान्छेले, हिन्दू राज्यको लागि छुट्टै माओवादीबाट अरू पार्टीबाट आएका जुन छन् नि फियर मान्छेहरूले अब हिन्दू राज्यको उसमा यो एउटा उसमा चाहिँ नै अगाडि बढाउँछन्। यो गठबन्धनको सरकार पहिलो चरणमै विवादित भयो स्वास्थ्य राज्य मन्त्रीलाई लिएर, र कुरा आइरहेको छ स्वास्थ्य राज्य मन्त्रीले पनि आफ्नो लागि मात्र निर्णय गर्नुभयो, या आफ्नो लागि मात्रै अहिले जति पनि कुराहरू गरिरहनु भएको छ आफ्नो लागि मात्र गर्नुभएको छ भन्ने कुराहरू आइरहेछ, के लाग्छ तपाईँलाई साँच्चै यस्तो? त्यो चाहिँ अब स्वास्थ्य मन्त्रीको विषयमा मलाई कमेन्ट गर्न छैन, किन छैन भन्दाखेरि ऊ एउटा उद्योगी मान्छे हुन्, उसको पनि श्रीमती छैनन्, छोराछोरी पनि छैनन्, भएको सम्पत्ति सबै नेपाल ट्रस्टलाई दिन्छु भन्दै हुनुहुन्छ होइन, त्यस्तो ऊ स्वास्थ्य सुविधा पनि लिन्न भन्नुहुन्छ होइन। अब हाम्रो देशमा यस्तो छ नि त, हाम्रो देशमा 22 रुपियाँको भुके चप्पल लगाएर सिङ्गदरबार छिर्ने आज सबैका काठमाडौँमा घर भए गाडी भए, ऊ त धनी नै हो नि त, उसले त कमसेकम खाँदैन थियो नि त, त्यस्तो मान्छे त्यहाँ गएको थियो भने स्कुल चलाएको थियो, हस्पिटल चलाएको थियो, उसले नीति निर्माण त एउटा राम्रो गर्थ्यो नि त, बुझ्थ्यो नि त, त्यस्तो मान्छेलाई गर्न दिँदैनन्, उसले के निर्णय गरेको छ त? केही पनि निर्णय गरेको छैन, आफ्नो कलेजलाई आफ्नो मेडिकललाई हुने मात्र निर्णयहरू त्यो सबै गलत हो, स्वास्थ्य मन्त्रालयले गर्दा गर्ने नै होइन, त्यो त शिक्षा मन्त्रालयले गर्ने हो मेडिकल कलेजहरूलाई, कहाँ गलत कुरा हो त्यो। अब यो गठबन्धनको सरकारको भविष्य के हुन्छ तपाईँको धारणामा? गठबन्धनको सरकारको यिनीहरूले कि त अब चुनावको सुरु भइसक्यो होइन, अब तपाईँको चाहिँ गठबन्धनको सरकार भनेको चाहिँ नि को भविष्य भनेको शेरबहादुर देउपाले ठुलो गल्ती गर्नुभयो, किनभने अब उहाँको उसमा अर्कोपल्ट ठुलो पार्टी हुँदै थियो, त्यसमा अब 2-4 सिट घटाउने मेलोमा जानुभयो उहाँ, अनि उहाँले हिजो चाहिँ के गरेको थियो, अब के गर्नुहुन्छ? त्यो गोविन्द केसीसँग हिजो पनि उहाँले सम्झौता गरेको, अहिले पनि त्यही सम्झौता गर्नुभयो त, हिजो पनि त शेरबहादुर देउपाले सम्झौता गरेकै हो, उहाँले फेरि अहिले आएर चाहिँ गोविन्द केसीसँग सम्झौता गर्नुभयो। जसरी भनौँ न अध्यादेश मार्फत पार्टी फुटाउने कामहरू भइरहेको छ, यो यसको असर चाहिँ कुन कुन पार्टीमा पर्छ जस्तो लाग्छ तपाईँलाई? काङ्ग्रेसमा पनि पर्छ, अब रामचन्द्र पौडेलहरू फुट्न बेर लाउँदैन, रामचन्द्र पौडेल शेखर कोइरालाहरू शशाङ्क कोइरालाहरू एक भएर फुट्न बेर लाउँदैन, यहाँ कसैको भरोसा छैन, छ कसको? माओवादीमै नारायण काजी ग्रुप फुटेर जान बेर लाउँदैन होइन, नारायण काजीलाई उहाँ उपप्रधान चैत प्रयास्ट जाने भनेको, उहाँ प्रचण्डले चाहिँ तपाईँको त्यो नगर्ने भने अरे सम्झौता गर्दाखेरि उपप्रधान कोही नराख्ने भनेपछि उहाँ नारायण काजी बिच्किरहेछ मन्त्री बनेको मान्छे, यसमा मन्त्री खाँदा चाहिँ के हुन्छ यही कुरो मैले बुझिनँ, के छ मन्त्रीमा? एउटा यस्तो कुरा पनि आइरहेछ सायद तपाईँले सम्बन्ध नपाउनुको पछाडि भोलि दुर्गा प्रसाद चुनाव आफै लडेर आफै स्वास्थ्य मन्त्री भएर या शिक्षा मन्त्री भएर चाहिँ सम्बन्ध नआउन सक्छ भन्ने कुराहरू पनि चलिरहेछ नि, कतिको सम्भावना छ यो चाहिँ? त्यो होइन, त्यो भोलि भविष्यको कुरा त अर्कै कुरा हो नि, त्यतिखेर चुनाव लड्नु जनताले चाह्यो भने
होइन चुनाव लड्नु जित्नु भनेको भरे पार्टी कुन पार्टीले सिट दियो भने होइन त त्यतिखेर टिकट दियो भने अर्कै कुरा हो तर अहिले त्यस्तो छैन चुनाव लड्ने तयारी छैन त्यो चुनाव लड्ने तयारी छैन अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्णलाई धेरै सामाजिक कामहरू पनि गरिरहनु भएको छ पछिल्लो होइन, समय मैले मेरो देशको चाहना- राजनीतिक अवस्था यस्तो छ देशको राजनीतिक अवस्था यस्तो छ जहाँ सरकार पुगेको छैन त्यहाँ दुर्गापुर चाहिँ पुगेको छ त्यो तपाईँहरूले हेर्नुभयो आज मैले 10,000 महिलाहरूको पाठेघरको स्क्रिनिङ गर्ने मैले झापा जिल्लामा एउटा योजना ल्याएँ निःशुल्क 1,000 परिवारलाई 1 लाखको बिमा 1,000 परिवारलाई गराउने एउटा निर्णय गर्दै आज त्यो तपाईँको 65 जनाले आज सुरु पहिलो दिन गरे त्यो तपाईँहरूले हेर्नुभयो सिंहदेवी स्कुल बनाइदिएँ 2 करोडको बजेटमा बन्दैछ मनमाया स्कुल बिर्तामोडमा बन्दैछ र स्वास्थ्य र शिक्षा जुन छ नि कुरो मान्छे स्वास्थ्य रहनुपर्छ मान्छे शिक्षित बन्नुपर्छ र हरेक गरिबको बिएनसी हुनुपर्छ हरेक गरिबको पूर्वाञ्चल क्यान्सर हस्पिटल हुनुपर्छ त्यो गरिबभन्दा गरिबको पहुँच म पूर्वाञ्चल र बिएनसीमा पुर्याउँछु भनेर मैले 1 लाखको 1,000लाई 1 लाखको बिमा गरिदिएको हो नि त आफूले पैसा तिर्दिएको हो नि त त्यसले गर्दाखेरि म त्यो अभियानमा लागेको मान्छे हो त्यसले गर्दाखेरि मलाई यो राजनीतिकसँग मैले यो बुझेको कुरा देखेको कुरा यहाँका रिक्सावालाले ठेलावालाले भनेको कुरा मैले त्यो भनिदिएको हो मैले यो कसैलाई घोचपेच पुर्याउन होइन मैले प्रचण्डको दिल दुखाउन अनि केपी ओलीज्यूको दिल दुखाउन शेरबहादुरज्यूको दिल दुखाउन नारायण काजीज्यूको दिल दुखाउन गरेको कुरो होइन भोलि यो त अब 5-6 महिना पछाडि जनताले उहाँहरूलाई कसलाई माथि लाने कसलाई तल लाने पुर्याइहाल्छ नि त्यो भन्दै बिदा लिन चाहन्छु नमस्ते